नमस्कार, दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। केन्द्रीय तथ्याङ्क विभागले 12औं जनगणनाको प्रारम्भिक नतिजा हिजो सार्वजनिक गरेको छ र यो नतिजामा वार्षिक जनसङ्ख्या वृद्धि दर 1% भन्दा तल आएपछि यो विषय अहिले चर्चामा रहेको छ। हिजोदेखि नै विशेष गरेर अर्थका ज्ञाताहरू, जनसङ्ख्याको विषयमा काम गरिरहेका व्यक्तिहरूले यो विषयमा धेरै चर्चा परिचर्चा गरिरहनु भएको छ। देशको अर्थतन्त्र विकासको प्रमुख साधन जनसङ्ख्या हुने हुँदा बढ्दो अर्थतन्त्रमा जनसङ्ख्याको वृद्धि दर घट्नु सकारात्मक सङ्केत नभएको विज्ञहरूको बुझाइ छ। यो कसरी हुन्छ? किन यस प्रकारका विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्? जनसङ्ख्या वृद्धि दरमा आएको ह्रासले देशको अर्थतन्त्र लगायतका अन्य विविध विषयमा कसरी प्रभाव पार्न सक्छ? यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर बिष्ट। स्वागत छ डाक्टर साहब। हजुर, नमस्ते। हिजो तथ्याङ्क विभागले जुन प्रारम्भिक जनगणनाको रिपोर्ट प्रस्तुत गरे, 12औं जनगणनाको प्रारम्भिक रिपोर्ट, यो तथ्याङ्क पछि जनसङ्ख्या वृद्धि दर कम भइरहेको देखियो हैन? यो तीनवटा 2058 को हेर्ने हो भने, त्यसपछि त्यसको 10 वर्षपछि 68 को हेर्ने हो भने र अहिलेको हेर्ने हो भने 78 को हेर्ने हो भने 1% पनि भएन। अब जनसङ्ख्या वृद्धि दर हैन शून्यमा आइपुग्यो। तपाईहरु जस्ता विज्ञहरूले अलिकति चिन्ता पनि व्यक्त गर्नु भएको छ। तपाईकै हामीले सानो बाइट हिजोदेखि समाचारमा पनि प्रस्तुत गरिरहेका छौँ। यो चिन्ता किन तपाईहरुलाई खास? हामी अर्थशास्त्रका कुराहरू गर्ने मान्छे र अर्थशास्त्रको अध्ययन गर्ने मान्छेको एउटा हाम्रो उत्पादन प्रणालीमा उत्पादकको चाहिँ जुन चाहिँ साधन र स्रोतमध्ये जनसङ्ख्या या चाहिँ श्रमिक मानव संसाधन चाहिँ प्रमुख चाहिँ स्रोतको रूपमा रहन्छ। त्यसले गर्दाखेरि बिना चाहिँ मानव संसाधन तपाईको उत्पादनको प्रणालीहरू र हाम्रा जस्तै कृषिका कुरा गर्नुस् या घरेलु उद्योगहरू जुन श्रममा आधारितहरू छन् या चाहिँ ठुला उद्योग र मध्यम खाली उद्योगहरूका कुराहरू र सेवा क्षेत्रलाई कुरा गर्दाखेरि मानव संसाधन बिनाको त्यो चाहिँ नि आर्थिक उत्पादन र आर्थिक वृद्धि दर चाहिँ हासिल गर्न सक्दैन भन्ने मान्यता चाहिँ अर्थशास्त्रको शास्त्रीय मान्यता सिद्धान्तमा रहिआएको देखिन्छ। त्यही आधारमा हामीले चिन्ता व्यक्त गरे हो र त्यसपछि गएर तपाईले अहिले विश्वको परिदृश्यलाई हेर्नुभयो भने अब जस्तै रसियामा नकारात्मक छ, जापानमा नकारात्मक छ, अमेरिकामा थोरै सकारात्मक छ। तर तपाईले देखिराख्नु भएको छ यी राष्ट्रहरूले मान्छे चाहिँ आयात गर्ने र मान्छेको श्रम चाहिँ आयात गर्ने कामहरू गरिरहेको अवस्था छ। हामी जस्तो अल्पविकसित राष्ट्र, हाम्रो चाहिँ अल्पविकसित राष्ट्र या तेस्रो मुलुकको एउटा राम्रो पहिचान भनेको श्रमिक जनसङ्ख्या, ठुलो जनसङ्ख्या, ठुलो आकारमा जनसङ्ख्या र श्रमको सस्तो श्रमको हिसाबमा चिनिन्छ। र त्यो चिज चाहिँ अहिले हामी चाहिँ विकसित राष्ट्रकै जस्तै बाटोमा हामी 80 वर्षको पछि चाहिँ 0.93% चाहिँ जनसङ्ख्या वृद्धि दर भएपछि यो चाहिँ बाटोमा हामी गयौँ। तर तपाईले हेर्नुभयो भने विकसित राष्ट्रहरूमा राज्यले हस्तक्षेप गरिरहेको नीतिगत रूपमा सुधारका हिसाबमा र श्रम बजारलाई एकदमै व्यवस्थित गर्नको लागि उनीहरूले काम गरिरहेको हुन्छ। तर हामीमा आउँदाखेरि तपाईले हेर्नुभयो भने केही पनि काम गरेको देखिँदैन। हाम्रो सबै चिज, संविधान पनि राजनीति, विधान पनि राजनीति, खाना पनि राजनीति, बस्ने पनि राजनीति, सबै चिज राजनीति बाहेक अर्को चिज भएको देखिँदैन। जसले गर्दाखेरि हाम्रो देशलाई चाहिने श्रमिकहरू, कृषिलाई चाहिने, घरेलु उद्योगहरूलाई चाहिने, सेवालाई चाहिने र उद्योगहरूलाई चाहिने जुन श्रमिक असन्तुलन भयो, अस्तव्यस्त भयो भने हाम्रो आर्थिक क्रियाकलाप कस्तो हुन्छ? झन् हामी जुन स्वावलम्बनका कुरा गरिरहेका छौँ, यो चाहिँ हामी चाहिँ आर्थिक चाहिँ विकास गर्ने क्रममा छौँ। त्यो चिजको लागि स्रोत र साधन कमी हुँदै जाने र पुँजीगत चाहिँ साधन स्रोत पनि कमी हुने हो भने हाम्रो आर्थिक वृद्धि दर कहाँ पुग्ने हो र हामीले जुन गरिबी र रोजगारीका कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने हो र त्यसपछि गएर त्यसले ल्याउने सामाजिक र राजनीतिक रूपमा जुन असर पार्छ त्यो चिजलाई चाहिँ कसरी व्यवस्थापन गर्ने हो भन्ने कारणले गर्दाखेरि चिन्ताको विषय हो र त्यसले गर्दाखेरि चिन्ता गरे हो। यो अब तपाईले अरू देशको पनि उदाहरण दिनुभयो। अहिले वृद्धि दर, जनसङ्ख्या वृद्धि दर 0.93% मात्रै देखियो यो 10 वर्षमा। तर कतिपय अध्ययनहरू, कतिपय व्यक्तिहरूको विश्लेषण सुन्ने हो भनेदेखि यो पृथ्वीको सबभन्दा समस्या भने नै धेरै जनसङ्ख्या भइरहेको छ
होइन जनसङ्ख्याको त्यो विस्फोट यस्तो हो कि त्यो बमको विस्फोट भन्दा पनि ठुलो विस्फोट हो। जनसङ्ख्याकै कारक हो सबै, आर्थिक मन्दी आउने, अब यो अरू त्यो वातावरणमा असन्तुलन हुने, होइन, यो सबै चिजहरू चाहिँ जनसङ्ख्या धेरै भएर भन्ने कुरा सुनिन्छ। तर यो नेपालमा चाहिँ जनसङ्ख्या नियन्त्रणतिर गरेर अलिकति कम भएको जनसङ्ख्या वृद्धि दर कम हुँदाखेरि त्यो एङ्गलबाट त नेपाल राम्रै दिशामा गएको भनेर पनि विश्लेषण हुन्छ नि त। फेरि अब यसो छ, श्रमिकको हिसाबले त तपाईँले भन्नुभयो, त्यो श्रमिकभन्दा बाहेकका अरू कुराहरू हेर्दाखेरि त उग्र जनसङ्ख्या हुनुभन्दा त ठिक्क जनसङ्ख्या हुनु ठिक होइन र? अब हामीसँग भएको भने 3वटा स्रोत र साधन हो। एउटा चाहिँ नि भने उत्पादनका स्रोत र साधन मध्ये पुँजीगत हो, प्राकृतिक स्रोत र साधन हो, र मानव संसाधन हो। अब तपाईँको पुँजीगतमा हामी कहाँ छौँ र प्रविधिमा चाहिँ नि हामी थोरै मात्रामा डिजिटलका कुरा गर्न थालेका छौँ। हामी आफूले त्यसलाई सिर्जना गर्दैनौँ, परीक्षण गर्दैनौँ, उत्पादन गर्दैनौँ, वितरण गर्दैनौँ। त्यसमा त्यो चिजलाई आधार राखेर हाम्रो अर्थतन्त्रलाई चाहिँ आधुनिकीकरण गर्न सक्ने सम्भावना छैन, जसले गर्दाखेरि स्रोत र साधन उत्पादन गर्ने। र हामी र अर्को कुरा प्राकृतिक स्रोत र साधनमा हामी जलविद्युतका कुरा गर्छौँ, करिब 83,000 मेगावाटको कुरा गर्छौँ। कति उत्पादन भएको छ त, त्यसको प्रभाव चाहिँ अल्पकालीन र दीर्घकालीन र मध्यकालीन चाहिँ कस्तो छ भन्ने कुरा अहिले पनि उत्पादनको तर्क हेर्दाखेरि हामी भारतबाट आयात गरेर जाडो समयमा चाहिँ हाम्रो विद्युतको चाहिँ आपूर्ति व्यवस्थापन गर्नुपर्ने बाध्यता छ, त्यो पनि विश्वसनीय छैन। अब विश्वसनीय तपाईँको अब रिमिटेन्सलाई हेर्नुभयो भने कुल ग्राहस्थमा 28% चाहिँ त्यसले सहयोग गरेको देखिन्छ, र त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र सञ्चालन र व्यवस्थापन भइरहेको अवस्था हामी पाउन सक्छौँ। तर त्यसले गर्दाखेरि तपाईँले चाहिँ हो एउटा हिसाबमा जनसङ्ख्या कम भयो भने चाहिँ नि प्रकृतिमा जुन चाहिँ तरिकाको प्राकृतिक स्रोत र साधनमा जुन तरिकाको दबाव हुन्छ, चाप हुन्छ, त्यो कम हुन्छ, र त्यसले गर्दाखेरि हामीले प्रकृति र चाहिँ मान्छेको बीच र समाजको बीचको जुन सन्तुलन छ त्यो कायम हुन सक्ने अवस्था सृजना हुन सक्छ। तर हामी जस्तो अल्पविकसित राष्ट्र जसको चाहिँ अर्थतन्त्र चाहिँ को संरचना चाहिँ गोलमाल अस्तव्यस्त भएको अवस्था हुन्छ, सन्तुलन भएको अवस्था छ। नेपाल राष्ट्र बैङ्कको तपाईँले तथ्याङ्कलाई हेर्नुभयो भने हामी 6 महिनापछि चाहिँ गहिरो आर्थिक सङ्कटमा पुगेको अवस्था छौँ, र त्यसमा चाहिँ राजनीति र अर्थतन्त्रको बीचमा सन्तुलन छैन, राजनीति र समाजको बीचमा र राजनीति र चाहिँ समाजको बीचमा चाहिँ सन्तुलन छैन। त्यो अवस्थामा सबै चिज राजनीतिमा केन्द्रित भइरहेको अवस्थामा तपाईँको जनसङ्ख्या जुन चाहिँ स्रोत विश्वसनीय स्रोत र साधन छ विकासको लागि, आर्थिक क्रियाकलापको लागि, त्यो पनि कम हुँदै जाने हो भने अब तपाईँको चाहिँ नि तपाईँले कसरी विकास गर्नुहुन्छ भने विप्रेसन भनेको त परनिर्भरता हो नि। हिजो हामीले अहिले तपाईँले चाहिँ व्यापारलाई हेर्नुभयो भने चालु खातामा चाहिँ करिब 300 अरब रुपियाँको चाहिँ घाटा छ, र त्यसमा चाहिँ अहिले तपाईँको सुधान्तरण घाटालाई हेर्नुभयो भने 1,95 अरब रुपियाँको छ। त्यो भने के भन्दाखेरि आयातमुखी चाहिँ अब आयातमा हामी चाहिँ भनेको अर्थतन्त्र त परनिर्भर हुँदैछ नि, रोजगारीमा परनिर्भरता, वस्तु र सेवामा परनिर्भरता। अब तपाईँसँग निर्भरता के छ त? आर्थिक स्रोत र साधन र विकास, जसले चाहिँ आर्थिक विकास र आर्थिक चाहिँ उच्च आर्थिक वृद्धि दर चाहिँ हासिल गर्ने, त्यो भनेको त जनता बाहेक त छैन नि त। र त्यो पाटोले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने प्रदेश वाइजलाई हेर्नुभयो, जिल्ला वाइजलाई हेर्नुभयो भने त्यसमा पनि असन्तुलन चाहिँ जुन तरिकाको प्रभाव छ, असन्तुलन छ। कारण किन भन्दाखेरि जहाँ तपाईँले चाहिँ सन्तुलन आवश्यक चाहिँ जस्तै सुदूरपश्चिम र पश्चिमाञ्चलका कुरा गर्ने हो भने त्यहाँ चाहिँ जनसङ्ख्या चाहिँ सानो साइजको चाहिँ हुन थालेको छ। तर विकासको कुरा गर्ने हो भने अझै पनि हामी चाहिँ त्यसलाई ब्याकवर्ड रिजनको रूपमा राख्छौँ, र ती चिजहरू भएकोले गर्दाखेरि हामीसँग केही न केही चिज त स्रोत र साधन चाहिन्छ नि त। अब अहिले एउटा कुरा हेर्नुहोस् त, चीनका कुरा र भारतको कुरा, किन चीन र भारततिर चाहिँ हाम्रो चाहिँ युरोपियन युनियन या अमेरिकाका चाहिँ बहुराष्ट्रिय कम्पनीहरू र व्यापारमा चाहिँ लागेका मान्छेहरू लगानी गर्न आतुर किन छ भन्दाखेरि उनीहरूको 1 अरब भन्दा बढीको बजारको हिसाबले हुन्छ नि त। हामी न बजार भयौँ, अब भोलि गएर मानव संसाधन पनि भएन भने हामी चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लगानीको लागि आकर्षित गर्न हामीसँग त सस्तो श्रमिक छ है, सस्तो चाहिँ मानव संसाधन छ भन्ने कुरा तपाईँले त्यो कार्ड चाहिँ कसरी देखाउनुहुन्छ, कसरी भन्नुहुन्छ, त्यो पनि तपाईँसँग हुनेवाला छैन। र अहिले तपाईँले हेर्नुभयो भने त्यो मानव संसाधनमा जुन सक्रिय करिब चाहिँ 66% हाराहारीमा छ, त्यो 66% भएका मान्छे पनि करिब 45 लाख चाहिँ बाहिर छ। हेर्नुहोस्,
अब करिब भारतसँग चाहिँ हाम्रो तथ्याङ्क छैन, त्यहाँ पनि 80 लाखभन्दा बढीको हाराहारीमा मान्छे छ भन्ने कुरा तथ्याङ्क चाहिँ अनौपचारिक रूपमा आएको पाइन्छ। र त्यो चिजले गर्दाखेरि अब तपाईँसँग सक्रिय मानव संसाधन भएन भने बच्चा र बुढाबुढीले 60 वर्षभन्दा माथिकाले यो देशलाई कसरी तपाईँको विकास निर्माणमा अगाडि बढाएर दक्षिण एसियामा र विश्वमा नेपालको नेपालको पनि उपस्थिति छ भनेर कसरी गर्ने भन्ने कुरा हाम्रो ठुलो चुनौती चाहिँ हुने देखिन्छ। अब आउने दिनलाई सोचेर हामीले सोच्नुपर्छ। अहिले आउने दिनमा सन् 2019 सम्मको तपाईँको प्रोजेक्सन भएको छ, अनुमान आएको छ। त्यो अनुमानमा हाम्रो चाहिँ 2,40,00,000 मात्रै जनसङ्ख्या हुने अवस्था छ। यदि यस्तै तरिकाको प्रवृत्ति गयो भने, अब तपाईसँग त्यो भयो भने नेपाल चाहिँ बुढाबुढी र बच्चा बच्चीको राष्ट्र चाहिँ कायम हुने हो भने हाम्रो उत्पादन प्रणाली कस्तो होला, कृषिको अवस्था के होला, घरेलु उद्योगको चाहिँ अवस्था के होला। अहिले पनि तपाईँले हेर्नुभयो भने अनौपचारिक क्षेत्रमा हाम्रो 7 लाखभन्दा बढी चाहिँ भारतीय चाहिँ श्रमिकहरू नेपालमा कार्यरत छन्। र भारतको चाहिँ यदि अर्थशास्त्रको यो उनीहरूको प्रतिवेदनहरूलाई हेर्ने हो भने हामी डिप्रेसनमा पहिलो नम्बरमा आउँछ। हेर्नुहोस्, हामी गरिब राष्ट्र छौँ, तर हाम्रो चाहिँ हामी डिप्रेसन पठाउनेमा पनि 1 नम्बर भारतको जस्तो देशको लागि। त्यो भने के भन्दाखेरि हाम्रो चाहिँ अनौपचारिक क्षेत्र यो तल्लो निकायमा ससाना काम गर्ने, घरायसी कामहरू गर्ने, निर्माणका काम गर्ने, बाटोका काम गर्ने श्रमिकहरूको अभाव चाहिँ सुरु हुन थालेको छ। कृषिमा काम गर्ने यो भइसकेपछि अब तपाईँको यो ठुलो कुरा गरेर मात्रै त हुँदैन नि त। अर्थतन्त्रमा त सबै क्षेत्रमा चाहिँ आवश्यक पर्ने श्रमिकहरू त। त्यो त डाक्टर साहब यो एउटा पाटो भयो, ठिक छ। अब अर्थशास्त्रको सिद्धान्त अनुसार डाक्टर साहब भन्नुभयो, त्यसमा मेरो विमति त अवश्य रहँदैन। तर जनसङ्ख्या धेरै हुँदैमा सबै कुरा अथवा त्यो साधन मान्छे भएर काम गरेर देशको अर्थतन्त्र सुदृढ हुन्छ भन्ने पनि त होइन नि त। थोरै मान्छे क्वालिटीको हुन्, नेपालमा पनि विदेशीहरू काम गर्न आउनु, प्रविधि मन्त्री होस्, जति मान्छे हामी छौँ, हामी विदेशमा गएर हेर्छौँ सबै बाहिरका मान्छे आएर काम गरिरहेका हुन्छन्, त्यहाँका जनसङ्ख्या कम छ। जस्तो हामीले उदाहरणको रूपमा लिनुपर्दा अहिले कतारलाई लिउँ न, नेपालीहरू जहाँ 5 लाखभन्दा बढी काम गरिरहनु भएको छ अहिले, त्यहाँबाट रेमिट्यान्स आउँछ, नेपाल धनी भइरहेको छ, त्यो अर्को पाटो हो। तर त्यहाँको स्थानीय जो नागरिक कतारीहरू छन् थोरै सङ्ख्यामा छन् होइन, उनीहरू त एकदमै डोमिनेट नै छन् त्यहाँ। तर उनीहरूको लाइफस्टाइल हेर्नुहोस्, उनीहरूको प्रति व्यक्ति आय हेर्नुहोस्, सबै अरूले काम गर्दैछन्, प्रविधि मैत्री छ, दिमागको प्रयोग गरेका छन् होइन, क्वालिटीको छ नि त। क्वान्टिटी मात्रै धेरै जनसङ्ख्या भएर पनि हुने होइन होला नि त। मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो प्रश्न आएको कि जति यो जनसङ्ख्या वृद्धि दर ह्रास भए पनि भएकामा हामी क्वालिटी बनाऊँ भने त अर्थतन्त्र त चलायमान हुन सक्ने धेरै उपायहरू होला नि। त्यो सम्भावना छ, तर उहाँहरूको कुवेतको चाहिँ यदि कुरा गर्ने हो भने उनीहरूको प्रमुख स्रोत भनेको त पेट्रोलियम प्रडक्ट हो नि त। उनीहरू त्यसमा धनी छन्। हाम्रोमा के छ भन्नुहुन्छ भन्नु होइन, भन्ने त भन्छ नि नेपालमा जति त कहीँ छैन। नेपालका जति साधन स्रोत र प्रकृतिले हामीलाई यति दिएको छ, हामीले चिनेर त्यसलाई प्रयोग गरेर अर्थतन्त्र चलायमान बनाउनै सकेका छैनौँ। गफ लाउन नेपालीहरू एकदमै चाहिँ स्मार्ट छन्। गफ लाउन पनि, गफ बनाउन पनि, गफ चाहिँ त्यसलाई व्यवहारिक रूप उतार्न पनि। तर गफ चाहिँ बिग्दैन नि त। गफ यदि बिकेको भए चाहिँ हाम्रो चाहिँ चालु खाता या चाहिँ सुधार घाटा नहुन्थ्यो, हामीले चाहिँ भारतलाई आयात गर्न सक्थ्यौँ गफ, या चाहिँ चीनलाई चाहिँ आयात गर्न सक्थ्यौँ होला नि। गफले विश्वास गर्दैन नि। वैज्ञानिक आधारहरू चाहिन्छ, वैज्ञानिक चाहिँ प्रविधि, त्यसमा चाहिँ प्रविधिहरू विकासहरू हुनु जरुरी छ। त्यसलाई चाहिँ हामीले गफको मात्रैले त्यो चाहिँ उत्पन्न हुनेवाला छैन नि त। जस्तै हामीले ससानो, जस्तै अब हामीले औद्योगिक चाहिँ विकासकै कुरा गर्नुभयो भने तपाईँले सेजको अहिले जतिवटा सरकारले घोषणा गरेका क्षेत्रहरूलाई हेर्न जानुस् न, सेजमा तपाईँको कुनै पनि उद्योगहरू आएको देखिँदैन। हामीले एउटा चिज घोषणा गऱ्यौँ, जग्गाहरू चाहिँ बनायौँ, त्यसलाई पूर्वाधार बनायौँ, तर आकर्षण गर्न सकिरहेको अवस्था हुँदैन। भन्न खोज्या चाहिँ नेपालमा सम्भावना छ। अब औद्योगिक चाहिँ क्षेत्रहरूलाई हेर्नुभयो भने उनीहरूको र मेटेरियल कहाँबाट आउँछ हेर्नुहोस् न। नेपालमा र मेटेरियल त्यो उपलब्ध भएको छ र? कुनै एक्सेप्सनल केस बाहेक सबै र मेटेरियल चाहिँ हामी, जस्तै सिमेन्टको चाहिँ र मेटेरियल चाहिँ हामीसँग छ। अरू चाहिँ र मेटेरियल प्रायः जसो भारतबाट ल्याइएको हुन्छ, चीनबाट ल्याएको हुन्छ, त्यसलाई एसेम्बल गरेर हामीले चाहिँ बजारमा ल्याएका छौँ।
र त्यो पाटोले के देखाउँछ भन्दाखेरि हामीसँग जुन चाहिँ हामी भन्दै आएका छौँ हो हामीसँग छ, तर त्यसलाई विकास कतिको गर्यौँ, त्यसलाई अनुसन्धान कतिको गर्यौँ, त्यसलाई चाहिँ र मेटेरियलको रूपमा औद्योगिक रूपमा चाहिँ परिचालन गर्नको लागि कति काम गर्यौँ भन्ने कुरा हामीले सोच्नुपर्ने आवश्यकता हुन्छ। त्यो त गरेका छैनौँ नि त। जस्तै तपाईँको हेटौडा चाहिँ औद्योगिक क्षेत्रमा ट्रान्समिटर नहुँदाखेरि त्यहाँ चाहिँ उद्योग चाहिँ 24 घण्टा चलाउन नसक्ने अवस्थाको सानो सानो समस्या नै सम्बोधन गर्न सकेको अवस्था छ। महेन्द्र तपाईँले चाहिँ कुनै पनि ट्रेड चाहिँ ट्रेड रिलेटेड चाहिँ जुन ट्रान्सपोर्टेसन हुन्छ त्यो सामानहरूलाई ल्याउने आवत जावत गर्ने चाहिँ हाम्रो राष्ट्रिय राजमार्गहरूको लाई हेर्नु भएको छ। त्यहाँ तपाईँको होलहरू छ, त्यो होललाई तपाईँले म्यानेज गर्नु भएको छ। त्यो होलले कति चाहिँ आर्थिक रूपमा हामीलाई नोक्सानी गर्छ र आर्थिक रूपमा चाहिँ हामी परनिर्भरता बढाउँछ भन्ने कुरा हामीले सोचेका छौँ। मैले भन्न खोजेका किन हामी जे पनि ठुलो कुरा त गर्दैछौँ, तर ससानो कुराहरू भएको चिज पनि यस्तो भयो। अब हामीले राष्ट्रिय हिसाबबाट जुन राजनीतिक हिसाबले गर्नुपर्ने निर्णयहरू, आउनुपर्ने बडा ठुला ठुला परियोजनाहरू, त्यसलाई एक्टिभली प्रस्तुत गर्न, सक्सेस गर्न दिनुपर्ने चिजहरू, म्यान पावरदेखि लिएर आइडिया हामी केही पनि छैन हामीसँग। अनि कारण त्यसको कारणले गर्दा हामी पछाडि त्यो एउटा पाटो छ। अर्को पाटो के छ भन्दाखेरि हामी रणनैतिक हिसाबमा सामरिक रूपमा एउटा भारत र चीनको बिचमा छौँ र हाम्रा सीमाहरू हामी जति ठुला कुरा गरे पनि व्यवस्थित गर्न सकेका छैनौँ। र त्यसले के देखाउँछ भन्दाखेरि केही चिज भएको छ, त्यो चिजलाई जङ्गबहादुरले जुन पिल्लर राखेको छ त्यसलाई अहिले हामी प्रविधि सम्पन्न भएका छौँ, कूटनीतिमा ठुलो विचार छ, सबै चिज छ, हामीले व्यवस्थित गर्न सकेका छैनौँ। हामीले तराईमा बसोबास गर्ने हाम्रा दाजुभाइले सीमालाई चाहिँ जोगाएर राखेको अवस्था छ, खुल्ला सीमा छ। तपाईसँग चाहिँ खुल्ला सीमा भएको अवस्थामा तपाईले यदि व्यवस्थित गर्नुभयो र त्यसलाई चाहिँ सीमाङ्कन गरेर राम्रो तरिकाले गर्नुभयो भने कुवेतकै जस्तै हालतमा हामीले चाहिँ सोच्न सक्ने अवस्था हुन्छ। तपाईले चाहिँ न आएको रेकर्ड राख्नु भएको छ, न गएको रेकर्ड राख्नु भएको छ, न आएका मान्छे केमा श्रममा छ, केमा छैन, त्यो कुरा त के पनि छैन नि। कुवेतमा त्यो चिजलाई व्यवस्थित रूपमा प्रणालीगत रूपमा प्रोडक्सनमा जोडेर हाम्रा मान्छेले नागरिकता पाएका छन् र त्यहाँ पाएको देखिँदैन। हाम्रा मान्छेले त्यहाँ चाहिँ राजनीतिक सङ्गठनहरू बनाउन पाएको छैन, कुनै पनि अन्य क्रियाकलापहरू गर्न पाएको छ, केही पनि पाएको छैन। नेपाल त्यस्तो हो कि जहाँ चाहिँ धर्म पनि बिक्री हुन्छ, तपाईँको चाहिँ नागरिकता बिक्री हुन्छ, मान्छे बिक्री हुन्छ, सबै चिज व्यापारिक हिसाबमा हुन्छ। त्यस्तो देशले तपाईसँग कुनै पनि चिज आफूसँग भएन भने, क्वालिटी अफ मान्छे मात्रै भयो भने मात्रै तपाईँको देशले चाहिँ अगाडि बढाउन सामरिक रूपमा संरक्षित पनि गर्न सक्दैन र आफूसँग भएका आर्थिक क्रियाकलापहरूलाई पनि एकदमै व्यवस्थित तरिकाले त्यसलाई उत्पादन र उत्पादकत्व वृद्धि पनि गर्न सक्दैन। जब यदि सीमाङ्कन भयो, सीमाहरू एकदमै व्यवस्थित भयो र नेपालले आफैले आफ्नो भूराजनीतिक हिसाबमा निर्णय गर्न सक्ने भयो हुने, जो कुवेतले जस्तै गर्न सक्ने अवस्था भयो भने मात्रै त्यो तपाईँले भने जस्तै गुणस्तर भएका मानव संसाधन चाहिँ भयो भने पनि पुग्ने अवस्था हुन्छ। त्यो चिज त अहिले स्वाभाविक रूपमा हुनेवाला नै छ। कारण किन भन्दाखेरि हाम्रो फर्टिलिटी रेट चाहिँ नि 1.9 मा झरेको अवस्था छ, तर रिप्लेसमेन्ट रेट चाहिँ तपाईँको 2.5 2 point समथिङ हुनुपर्नेमा त्यो चिज हुन सकेको अवस्था छैन। यही चिजमा अहिले तपाईँले राष्ट्रिय हिसाबमा 20 वर्ष हाम्रो चाहिँ विवाह गर्ने चाहिँ एज टोकेको छ, तर अहिले हामी चाहिँ यदि कामको अध्ययनको कुराहरू गर्नुहोस्, कामका कुरा गर्नुहोस्, प्रोफेसनल कामहरू गर्दै जाँदाखेरि त्यो एज चाहिँ 27 देखि 35 वर्षसम्म पुगेको अवस्था छ। डाक्टर साहब, यही विषयमा यो विषयलाई अलि हामी विस्तृत रूपमा कुरा गरौँ। जनसङ्ख्या वृद्धि दर बढी हुन्छ, जनसङ्ख्या धेरै ओभरफ्लो होला भनेर स्वास्थ्य मन्त्रालयले विभिन्न सचेतना कार्यक्रमहरू ल्याउने गरे हामीले सुन्थ्यौँ बच्चैदेखि, होइन? 2 मात्र सन्तान ईश्वरका वरदान भन्ने नारा नै थियो। अब अहिले त त्यो पनि घटेर एउटा सन्तान भए पुग्छ भनेर मान्छे त कसैले भनेको छैन। मान्छेले आफै स्वतस्फूर्त रूपमा एकजना बच्चामै सन्तुष्ट हुन थालेका छन्, होइन? एउटा बच्चा बनाऊ, त्यसलाई चाहिँ राम्रो बनाऊ, बरु क्वालिटीको बनाऊ भन्ने जुन एक प्रकारको समाजमा अवधारणा विकसित भएको छ नि, त्यसको पनि प्रभाव त यहाँ देखि नै हाल्यो, होइन? यो बाहेकका अरू त्यो साना साना कुराहरू के औँल्याउनु भएको छ तपाईँहरूले नेपालमा जनसङ्ख्या वृद्धि दरमा ह्रास आउनुको कारण? एउटा चिज चाहिँ नि अब त्यो महत्त्वपूर्ण त्यो पाटो भइहाल्यो। अहिले कुरा चाहिँ नि साक्षरता पनि हो र स्वास्थ्य चाहिँ नि स्वास्थ्यको चाहिँ सेवाको चाहिँ जुन विस्तार छ त्यसले गर्दाखेरि मान्छेमा चाहिँ सचेतना बढेको छ
तेस्रो कुरा चाहिँ नि हामीसँग सहरी जमातहरू चाहिँ बढेको पाइन्छ। अनि अर्को कुरा चाहिँ नि वैदेशिक रोजगारीमा जाने अवस्था बढेको अवस्था छ, जसले गर्दाखेरि यी र अन्य चाहिँ आर्थिक क्रियाकलापमा महिलाले पनि निर्णय गर्न सक्ने क्षमता चाहिँ अभिवृद्धिको कारणले पनि यसमा चाहिँ असर गरेको देखिन्छ। र अर्को कुरा चाहिँ राज्यले जुन तरिका ढङ्गले चाहिँ श्रम बजारको कुरा र आफ्नो आर्थिक चाहिँ विकासका र आर्थिक उत्पादन प्रणालीसँग जुन चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या चाहिँ जोड्नुपर्ने र जोडेर हेर्नुपर्ने कुरामा हामी चाहिँ हराएको कारणले पनि यो अवस्था सिर्जना भयो हो। यो किन भन्दाखेरि यदि त्यो भएको भए सरकारले दुई सन्तान ईश्वरका वरदान भन्ने चिज चाहिँ रिभाइभ गर्नुपर्ने अवस्था हुन्छ। जस्तै सुदूरपश्चिमका कुरा गर्नुहोस् या गण्डकीका कुरा गर्नुहोस् या सबै अन्य चाहिँ यो प्रदेशहरूमा त्यो चाहिँ जनसङ्ख्याको वृद्धि दर घटेको अवस्था छ, तर चाहिँ मधेस र लुम्बिनी प्रदेशमा चाहिँ त्यो वृद्धि दर चाहिँ उच्च छ। र त्यो कारणले गर्दाखेरि यो त्यति मात्रै होइन, समग्र रूपमा चाहिँ घटे पनि हाम्रो प्रदेशको हिसाबले या जिल्लाको हिसाबले असन्तुलनको पनि सङ्केत दिइरहेको अवस्था देखाउँछ। त्यो चाहिँ असन्तुलन एउटा चाहिँ जनसङ्ख्याको हिसाबले देखाउँछ। तपाईँलाई राज्यलाई कस्तो जनसङ्ख्या चाहिन्छ त, कुन प्रकारको चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। तपाईलाई देश अगाडि बढाउने हो भने श्रम गर्न सक्ने र उत्पादन र उत्पादकत्व गर्न सक्ने मान्छेको चाहिँ मानव संसाधनको आवश्यकता हुन्छ। त्यस्तो जनसङ्ख्या वृद्धि गर्नको लागि राष्ट्रले चाहिँ जनसङ्ख्या नीतिहरू चाहिँ चीनले ल्याए जस्तो तपाईँको चीनले पहिला 1 बच्चाको नीति ल्याएको थियो, अहिले 2 बच्चाको नीति ल्याएको छ। सिङ्गापुरमा त्यस्तै हालत छ। तपाईँको विधालाई पनि सरकारले विधा प्रोभाइड गरेर बच्चा वृद्धि गर्ने हिसाबमा, किन भन्दाखेरि यो चाहिँ नि एक अहिले अल्पकालीन अवस्थाको लागि मात्रै होइन, यसको दूरगामी असर चाहिँ हुन सक्ने अवस्था हुन्छ। प्रत्येक वर्ष नेपाल सरकारले त त्यो प्रकारको दूरदर्शी सोच त कहिले पनि ल्याएको छैन नि यो विषयमा। त्यही त भने त। अनि त्यो चिज नहुँदाखेरि हामीले चाहिँ जनतालाई नै त्यो सबै कुरा चाहिँ छोडिदिँदाखेरि राजनीतिको जुन तरलता छ त्यो तरलताभित्र चाहिँ सबै चिज हाम्रा नीतिहरूको कार्यान्वयन चाहिँ र त्यसको चाहिँ समीक्षाहरू हुनुपर्ने, त्यो नहुँदाखेरि देशको चाहिँ यसले चाहिँ हेर्दाखेरि चाहिँ हामी घटेको छौँ औसत चाहिँ विश्वको औसतको हिसाबले, तर चाहिँ भित्र तपाईँले हेर्नुभयो भने प्रदेशको तहमा हेर्नुभयो भने असन्तुलन देख्न पाउनुहुन्छ। त्यो त 2058 देखि 2068 सम्मको यो हेर्दाखेरि 1.35% रहेछ होइन जनसङ्ख्या वृद्धि दर। त्योभन्दा अगाडि 2.25 रहेछ, त्यहाँ पनि घटा देखिन्छ। तर यो बिचको समय जुन 58 देखि 68 भनेको अलिकति राजनीतिक हिसाबले पनि अस्थिरता, सशस्त्र द्वन्द्व पनि अन्त्य भइसकेका थिएन, त्यसपछि सङ्क्रमणकालीन अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ झन् जनसङ्ख्या वृद्धि दर, मान्छेले बच्चा धेरै जन्माए होइन, यो यतापट्टि आइसकेपछि अलिकति देश अब अलिकति राम्रो अवस्थामा जान्छ कि भनेर धेरै चिजहरू विकास भए, परिवर्तन भयो। यता आएपछि चाहिँ जनसङ्ख्या फेरि वृद्धि दर कम भयो। यसले त्यो राजनीतिक परिवर्तनले केही प्रभाव पार्छ यसमा? होइन, यसो छ, सुरक्षा भउँदै आयो भने मान्छेहरूले जनसङ्ख्याको योजना या बच्चाहरूको योजना चाहिँ सजिलो साथ गर्ने हुन्छ, र असुरक्षा बढ्यो भने पनि तपाईँको चाहिँ त्यो चिज चाहिँ नियन्त्रण गर्ने, आफ्नै जोगिनुपर्ने अवस्था सृजना हुन्छ नि त। र त्यसले गर्दाखेरि तर त्यो एउटा अवधारणा हामी पाउन सक्छौँ भने दोस्रो अवधारणा के पनि पाउँछौँ भने कति मान्छेले चाहिँ असुरक्षा अवस्थामा यदि बच्चा जन्मायो भने आफूलाई चाहिँ चाहिने जेनेरेसन या मानव संसाधन राख्न पाइन्छ भन्ने पनि सोच, यो मिक्स चाहिँ एप्रोच सोच अवधारणाहरू चाहिँ हाम्रो देशमा पाउन सकिन्छ। तर त्यो मात्रै कारण होइन, कारण चाहिँ नि हाम्रो चाहिँ महिला साक्षरता र हाम्रो चाहिँ जुन चाहिँ आयुको वृद्धि र स्वास्थ्य चाहिँ सुविधा र मान्छेको चाहिँ जुन चाहिँ साक्षरता वृद्धि भएको छ त्यो चाहिँ त्यो मुख्य कारण र आर्थिक क्रियाकलापहरूमा जुन चाहिँ मान्छेहरू अभ्यस्त हुँदै गए त्यसले गर्दाखेरि र जुन चाहिँ कृषि बाहेक गैर कृषि क्षेत्रमा मान्छेहरूको सहभागिताले गर्दाखेरि यो चिजमा बढी मात्रामा असर गरेको देखिन्छ। अब हिजोको यो प्रारम्भिक नतिजा हेर्ने हो भनेदेखि पुरुषको हिस्सा 48.96% र महिलाको 51.04% होइन, महिलाको सङ्ख्या चाहिँ बढी पाइएको छ। यसले अर्थतन्त्र लगायत समाजलाई दूरगामी रूपमा के असर पार्छ महिला र पुरुष बीचको यो प्रकारको असमान जनसङ्ख्याले? स्वाभाविक रूपमा जसले हुन सक्छ असन्तुलन ल्याउने त सम्भावना भइहाल्यो। कारण किन भन्दाखेरि यदि तपाईँले दक्षिण एसियालाई हेर्ने हो भने पाकिस्तान र भारतमा चाहिँ ठ्याक्कै उल्टो अवस्थामा छ। त्यहाँ चाहिँ पुरुषको सङ्ख्या बढी छ, महिलाको सङ्ख्या चाहिँ घटी छ।
र हाम्रोमा चाहिँ नि महिलाको सङ्ख्या चाहिँ नि गत साल 10 वर्षभन्दा अगाडि चाहिँ थोरै वृद्धि भएको अवस्था छ। यदि यस्तै अवस्था भयो भने हामीले चाहिँ नि हाम्रो चाहिँ नि म्यारिज सिस्टम या हाम्रो चाहिँ नि विवाह प्रणालीहरू भए र त्यसमा चाहिँ नि हामीले परिवर्तन आउन सक्ने हुन्छ र त्यो यदि भएन भने हाम्रो चाहिँ नि महिलाहरू चाहिँ नि अब उनीहरूलाई पनि चाहिँ नि विवाहको लागि चाहिँ नि हामीले बाहिरी चाहिँ नि पुरुष या चाहिँ नि दुलाहाहरू खोज्नुपर्ने अवस्था सिर्जना हुन थाल्छ र जसले देशको चाहिँ नि अवस्था या चाहिँ नि संरचना र त्यसले चाहिँ नि एकदमै सकारात्मक होला जस्तो लाग्दैन र त्यसले नकारात्मक अवस्था सिर्जना गर्न सक्ने हुन्छ जसले गर्दाखेरि भोलि हामीलाई आवश्यकता जस्तै हामी 10 वर्ष नेक्स्ट 10 इयर्स या नेक्स्ट 20 इयर्स हामीलाई कति मानव संसाधन चाहिन्छ र त्यो अनुसारको आर्थिक विकास हामी कति पुर्याउँछौँ र मानव संसाधन कतिको आवश्यकता हुन्छ र हामीले कतिको आपूर्ति गर्न सक्छौँ भन्ने कुराको त्यो लेखाजोखामा चाहिँ नि यसले चाहिँ नकारात्मक असर पार्छ र सामाजिक रूपमा हाम्रो अहिले जुन तरिकाको सामाजिक सोलन आइरहेको छ त्यसमा अझ चाहिँ नि त्यसमा चाहिँ नि अनावश्यक चाहिँ नि असर पर्ने देखिन्छ। जस्तै अहिले तपाईँले हेर्नुभयो भने पाकिस्तानमा महिलाहरूले चिनियाहरूसँग विवाह गर्ने र चीनमा जाने त्यो प्रवृत्ति र प्रकृति चाहिँ नि बढेको अवस्था छ र हाम्रो हिमाली क्षेत्रमा पनि त्यो चिज घटनाहरू चाहिँ नि हामीले छिटपुटको रूपमा पाउन सक्छौँ। अन्त्यमा डाक्टर साहब, हजुर, यो प्रकारको जुन तथ्याङ्क सार्वजनिक भएको छ अलिकति चिन्ता व्यक्त भएको छ आर्थिक हिसाबले हेर्दाखेरि, अब यसको निवारण के हुन सक्छ? एकदम छोटकरीमा मेरो अन्तिम जिज्ञासा तपाईँलाई। मुख्य यसो छ, हामीले यसलाई चाहिँ नि जनसङ्ख्यालाई र घर परिवार सङ्ख्याहरूलाई हाम्रो आर्थिक उद्देश्य र लक्ष्यहरूसँग जोड्नु पर्यो र त्यो अनुसार जस्तै अहिले 5 वर्षलाई हामीलाई चाहिँ नि मानव संसाधन कतिको आवश्यकता छ र कति हाम्रो देशमा आपूर्ति भइरहेको छ र त्यो आपूर्तिलाई कसरी व्यवस्थापन गर्ने, हामी त्यसलाई व्यवस्थित गर्नको लागि अहिले लिइरहेको चाहिँ दुई बच्चा ईश्वरका सन्तान भनेर त्यसलाई निरन्तर गर्ने कि हामीले त्यसलाई चाहिँ थोरै मात्रामा समीक्षा गरेर आवश्यकता अनुसार त्यसलाई ध्यानमा राख्ने? किन भन्दाखेरि हामी भोलिका दिनमा मतलब हामी अन्त्यमा छौँ डाक्टर साहब, सरकारी तहबाट एउटा एकदम दूरदर्शी दृष्टिकोण र त्यो एक्सनमा जानु जरुरी भइसकेको यो तथ्याङ्कले देखाएको छ। आवश्यक छ। हुन्छ डाक्टर साहब, यहाँको समय र विचारको लागि म धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर बिष्ट। हामीले हिजो सार्वजनिक भएको 12औं जनगणनाको प्रारम्भिक नतिजाले जनसङ्ख्या वृद्धि दर जुन रूपमा घटेको छ त्यसले पार्ने प्रभावको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।